हे गाइज वेलकम ब्याक टु माई च्यानल झोडलाफा अब चाहिँ सन्चै हुनुहुन्छ होला म पनि एकदमै सन्चै छु यता देखेन सेल्फी क्यामेराबाट बनाउँदै चाहिँ गाइज म ब्लग सिपुर चोक आज आएको छौँ साइकलमा टक्क चाउमिन आइसकेको छ सुदीप ब्रदरको मेरो ल स्टार्ट गर्ने कि ब्रदर देख्छ त ब्लगमा कस्तो देखेछ एकदम चल सो गाइज चाउमिन पानीपुरी खाएर भइसक्यो यस्तो हेर्न सक्नुहुन्छ ब्याक साइडमा लाइट छ यस्तो जङ्गल छ गाइस जङ्गलमा आएको छौँ हामीहरू जङ्गलको बाटोमा छौँ साइकलमा सुदीपले चाहिँ क्यामेरा छोपिरहेको छ अनि भूतहरू किचकिनेर आउने छ सो त्यही भएर गाइस हामीले भूतलाई किचकिनले हाम्रो बुमबाम फ्यामिलीमा जोइन गर्छौँ गाइस तपाईँले मेरो आजको ब्लग मन परेमा लाइक सब्सक्राइब सेयर कमेन्ट गर्नु होला अनि नयाँ हुन्छ भने फटाफट गरेर सब्सक्राइब गर्नुहोस् हाम्रो बुमबाम फ्यामिलीमा जोइन हामी सबै मिलेर बुमबाम गर्नुपर्छ गाइस सो तपाईँहरू फटाफट जोइन हुनुहोस् के गर्नु फटाफट जानुहोस् सो लभ यु गाइस बाई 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 ल बाई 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 बाई